सबैजनालाई युट्युबर बनेर पपुलरिटी सँगसँगै इन्कमको स्रोत पनि बनाउने सोच त छ, तर युट्युब च्यानल पनि क्रिएट गरिसक्यौँ तर ग्रो गर्न सकिरहेको छैनौँ। आउनुहोस् आज बेसिक क्लास जस्तो हामी सिकौँ र कसरी च्यानललाई ग्रो गराउन सकिन्छ। सबैभन्दा अगाडि त नेपाली फिल्म डान्बी आउँदैछ पूजा शर्माको, यो ट्रेलर हेरौँ र सुरु गरौँ। ट्रेलर्स पनि हेर्नुभयो, सबैभन्दा अगाडि त यो भिडियोलाई सेयर पनि गर्दै जानुहोला। अब सुरु गरौँ कसरी ग्रो गर्ने च्यानल, र सर्वप्रथम युट्युबमा गएर मेरै च्यानलको नाम सर्च गरौँ र हेर्दाखेरि मेरो भूमिराज राई अफिसियल हो र आफ्ना च्यानल नआए पनि आफूले अपलोड गरेको भिडियोहरू आउँछ टपमा नै। र सो यो चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि, र अरूको नामभन्दा टपमा कसरी आउन सफल भइन्छ यसको बारेमा टिपहरू चाहिँ म हजुरहरूलाई दिनेछु। र सर्वप्रथम त हजुरहरूले अरूको नामसँग म्याच खाने ड्र हुने खालको नाम राख्नुहुन्न, र ग्रो गर्नको लागि सबैभन्दा मुख्यत कुरा त तपाईँको थम्बनेल पनि राम्रो हुनुपर्छ। हेर्दामा भिडियो जे जस्तो भयो नि थम्बनेल हेर्दा चाहिँ आहा खत्रै छ कि के जस्तो हुनुपर्छ। र हामी क्रोममा जाउँ र सेटिङ मिलाउनको लागि है, र यहाँ ytstudio.com सर्च गर्नुहोला, र सर्च गरिसकेपछि थोरै तल स्क्रोल गरेर सार्नुहोला, र स्क्रोल गरेर सारिसकेपछि लगइन भन्ने ठाउँमा थिर्नुहोला र लगइन गरिदिनुहोला। र लगइन गरिसकेपछि र हामी चाहिँ वाइटी स्टुडियोमा आइपुग्छौँ, र आइसकेपछि चाहिँ हामीले च्यानल अप्सन छ र कन्ट्री चुज गर्नुहोला, नेपाल भनेर, नेपालबाट भने अन्य देशबाट भने अन्य चुज गर्न सक्नुहुन्छ। र किबोर्ड भन्ने अप्सनमा चाहिँ हजुरले आफ्नो नामको ह्यासट्यागहरू बनाएर राख्न सक्नुहुन्छ किबोर्डहरू, र यो अर्को रहेको छ दोस्रो नम्बरमा, र यसमा चाहिँ हजुरले कुन खालको कन्टेन्ट राख्नुहुनेछ, भिडियो अपलोड गर्नुहुन्छ त्यही खालको चुज गर्नुहोला। क्याटेगोरी जस्तो हो यो पनि हजुरले पढ्दै मिलाउन सक्नुहुन्छ। र अर्को रहेको छ तेस्रो अप्सनमा, र तेस्रो अप्सनमा चाहिँ हजुरले यो सबै हेर्न सक्नुहुन्छ। यो इनेबल छ, हजुरले पनि यसलाई इनेबल गर्नुपर्छ, डिसेबल हुन्छ अगाडि। र मुख्य कुरो त थम्बनेल नै राम्रो हुनुपर्छ भिडियोको, जे जस्तो भिडियो भए पनि, र सकेसम्म भिडियो पनि राम्रै बनाउनु होला र भन्दै, र यस्तै भिडियोहरू अझै धेरै, टाइटलहरू कसरी राख्ने र कस्तो कस्तो टाइटल राख्नुपर्छ र ह्यासट्यागहरू कस्तो राख्नुपर्छ, ह्यासट्यागहरू के चाहिँ राख्दा उत्तम हुन्छ भन्ने कुराहरू पनि म लिएर आउनेछु भिडियोमा। र सँगसँगै धेरै कुराहरू सिक्नुपर्ने हुन्छ अझै पनि, र यो त बेसिक मात्र भयो, यो फर्स्टमा च्यानल खोल्नको लागि हो, र च्यानल खोलिसकेपछि के सेट गर्ने भनेर मात्र सिकाएको छु भनेदेखि, र अर्को भिडियोमा चाहिँ मैले टाइटलहरू थम्बनेलहरू राख्ने सँगसँगै र ह्यासट्यागहरू राख्ने पनि सिकाउने छु भन्दै, र अन्य कुराहरू नेक्स्ट भिडियोमा ल्याउनेछु। सबैजनाले युट्युब च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला भन्दै उजेल पर्न चाहन्छु, फेरि भेटौँ। र सबैजनालाई धेरै धेरै धन्यवाद यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, र जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया पनि दिनुहोला, र फेरि पनि यस्तै कुराहरू तपाईँहरूको माझमा लिएर आउनेछु। हस्त, धन्यवाद।